श्री पुरुषोत्तम महात्म्य कथा अध्याय 19। सुतजीले भन्नुभयो, हे तपस्वी ब्राह्मण हो, यस्तो भनिरहेका प्राचीन मुनि नारायणलाई मुनिहरूमा उत्तम नारद मुनिले मिठो बोलीले प्रसन्न पार्दै भन्नुभयो, हे ब्राह्मण, हे नारायण, तपस्याका खानी सुदेव ब्राह्मणलाई प्रसन्न भएका भगवान विष्णुले के उत्तर दिनुभयो? हे तपोनिधि, त्यो उत्तर मलाई पनि बताउनुहोस्। तब श्री नारायणले भन्नुभयो, यस्ता प्रकारले महात्मा सुदेव ब्राह्मणले निवेदन गरिएका भक्तवत्सल भगवान अर्थात् भक्तहरूलाई प्यारो गर्ने भगवान विष्णुले आफ्ना वचनहरूले सुदेवलाई प्यारो गर्दै उत्तर दिनुभयो। हरि भगवानले भन्नुभयो, हे द्विजश्रेष्ठ, तिमीबाट जो कार्य गरियो यो यस्तो कार्य हो जुन अरू कसैले गर्ने छैन। जुन कार्यले म प्रसन्नतामा प्राप्त भएँ त्यो कार्य पक्कै पनि तिमी जान्दैनौ। यो मेरो अत्यन्त प्यारो पुरुषोत्तम महिना बित्यो। स्त्रीका साथै शोकमा डुबेका तिमीबाट भोकै प्यासै कष्टपूर्वक रही त्यो पुरुषोत्तम महिनाको सेवा व्रत तिमीबाट हुन गयो। हे तपनिधि, तपस्याका खानी सुदेव, यो मलमास वा अधिक मास कहिने पुरुषोत्तम महिनामा जो जन एउटै पनि उपवास गर्दछ, हे द्विजोत्तम ब्राह्मण श्रेष्ठ सुदेव, त्यो जन अनन्त पार पाइ नसक्नु पापहरूलाई पनि भस्मीभूत पारेर दिव्य विमानमा चढेर वैकुण्ठ लोक जान्छ भने तिम्रो त 1 महिना पुरै निराहार बित्यो। अनि असमयमै मेघ आउनाले पनि यानि मेघ लागेर घनघोर पानी वर्षनाले प्रतिदिन बिहान मध्याह्न साँझ तीनै कालमा तिम्रो त्रिकाल स्नान पनि हुन गयो। हे तपोधन सुदेव, महिनाभरि नै तिमीले पानीमा स्नान गर्न पायो। अनि त्यति नै मात्रामा अखण्डित नटुटेको उपवास व्रतहरू पनि तिम्रा भए। शोक रूपी समुद्रमा डुबेकाले नजानिकन नै भए पनि तिमीद्वारा पुरुषोत्तम महिनाको सेवा व्रत हुन गयो। यस्ता प्रकारले हुन गएको तिम्रो यो साधनको परिमाण कसले नाप्न सक्दछ र? तराजुको एकापट्टिको पल्लामा वेदले कहिएका जति साधन छन् ती सबैलाई थुपारेर अनि अर्कोपट्टिको पल्लामा पुरुषोत्तमको व्रत फललाई राखेर ब्रह्माजीले अघि देवताहरूको सामुन्ने तौलिनु भएको थियो। वेदका ती अरू साधनहरू हल्का भए, पुरुषोत्तमको व्रत फल नै भारी भयो। त्यसकारण पृथ्वी तलमा रहने मनुष्यले पुरुषोत्तम महिनाको पूजा गर्नै पर्छ। हे तपोधन तपस्याका धनी सुदेव, यद्यपि पुरुषोत्तम महिना त सबै ठाउँमा छ, तथापि यस पृथ्वी तलमा पुजिएको पुरुषोत्तम मास सबभन्दा फलदायक हुन्छ। त्यसकारण हे वत्स, हे बाबु, यतिखेर तिमी सब तरहले धन्य छौ, किनकि तिमीले यस पुरुषोत्तम महिनामा अति कठोर भयङ्कर तपस्या गरेका छौ। मनुष्यको जन्म पाएर जो जन पुरुषोत्तम महिनामा स्नान दान आदि सुकर्मले रहित रहन्छन् भने ती जन्म जन्मान्तरसम्म दरिद्र भइरहन्छन्। त्यसकारण जो मनुष्य सब तरिकाले पुरुषोत्तम मासको सेवा गर्दछ त्यो मनुष्य मेरो प्रिय पात्र बन्दछ, धन्य हुन्छ र भाग्यमानी हुन्छ। अनि नारायणले भन्नुभयो, हे मुनि नारद, यति सुदेवलाई भनेर जगदीश्वर हरि भगवान तुरुन्तै गरुडमा चढेर झलझलकार वैकुण्ठ लोकमा जानुभयो। अनि पत्नी सहित सुदेव चाहिँ पुरुषोत्तम महिनाको सेवाका प्रभावले मरेर बहुरिएको छोरोलाई देखेर रात दिन अत्यन्त खुसी रहे। मैले थाहा नै नपाइकन मबाट पुरुषोत्तम महिनाको सेवा हुन गयो। त्यो सेवा नै सफल हुन गयो, जसले गर्दा मरिसकेको छोरो पनि बहुरियो। अहो आश्चर्य छ, यस्ता प्रकारको महिना कहिल्यै पनि नदेखिएको थियो न सुनिएको थियो। देखे सुनेकै थिएन। यस्ता प्रकारले आश्चर्यले चकित हुँदै प्रत्येक त्यो पुरुषोत्तम महिनालाई राम्रोसित पुज्न लागे ब्राह्मणले। पत्नी सहितका ब्राह्मण श्रेष्ठ सुदेव पनि त्यो छोराका साथ अत्यन्त प्रसन्न रहन्थे। सुदेवका छोराले पनि आफ्ना असल कामहरूले बाबुलाई प्रसन्न पार्यो। त्यसपछि कर्म मार्गबाट प्राप्त हुने फलहरूमा रुचि त्यागेर केवल एउटै भक्ति मार्गमा रुचि राख्ने ती सुदेवले पुरुषोत्तम मासलाई र प्रतिदिन भगवान हरिलाई स्तुति गर्दै आदरका साथ पूजा गर्न थाले। सर्वश्रेष्ठ पुरुषोत्तम महिनालाई सारा दुःख नाश गर्ने ठानेर त्यस महिनामा स्त्रीका साथै रहेर जप हवन पूजन आदि कार्यले श्रीहरि भगवानको सेवा गर्न थाले। यस्तै प्रकारले रहेर 1000 वर्षसम्म निरन्तर संसारका सारा विषय भोगहरूलाई भोगेर स्त्री सहितका द्विजोत्तम ब्राह्मण श्रेष्ठ उनै भगवान विष्णुको परमधाम वैकुण्ठ लोक गए। जुन लोक योगीहरूका लागि पनि दुष्प्राप्य छ भने अनि ती भारी यज्ञ गर्नेहरूका लागि त्यो लोक कहाँबाट प्राप्त हुन सक्छ र? जुन लोकमा गएर हरि भगवानका नजिकमा बस्नेहरू कुनै प्रकारको शोक चिन्तामा डुब्दैनन्, त्यस्तो वैकुण्ठ लोकमा गएर त्यहाँका सारा सुख भोग भोगेर पत्नी गौतमी सहितका ती सुदेव ब्राह्मण श्रेष्ठ त्यहाँबाट पृथ्वीमा गएर जन्म लिए।
उही सुदेव नै यतिखेर दृढधनुवा नामले प्रख्यात तिमी पृथ्वीको राजा भएका छौ। उतिखेर गरेको पुरुषोत्तम महिनाको सेवन व्रतादिले यतिखेर तिमी समस्त समृद्धिको भोग गर्ने भोक्ता भएका छौ। हे राजन, यी पटरानी पहिलेकी पतिव्रता उनी गौतमी हुन्। हे भूपाल, हे राजन, मलाई जो सोधेको हो त्यो सब कुरो तिमीलाई बताइयो। श्लोक सुनाउने सुगा चाहिँ पूर्वजन्ममा तपाईँकै छोरो हो। सुकदेव भन्ने नामले प्रख्यात थियो, जसलाई हरिले बहुराउनु भएको थियो। त्यो त 12,000 वर्षको आयु भोगेर वैकुण्ठ लोकमा गयो। त्यही सुकदेव नै जङ्गलमा रहेको तलाउको तटमा भएको बरको रुखमा बसेर आफ्ना पूर्वजन्मका पिता विषयरूपी सर्पले दूषित भएको संसार सागरमा डुबेका तिमीलाई नै त्यहाँ आएको देखेर अत्यन्त दयाले पग्लिएको त्यो सुगाले सोच्तो भयो कि यदि मैले यी राजालाई ज्ञानको बोध गराइन भने अर्थात् म पनि पापले बाँधिनेछु। जुन छोरो आफ्ना पितालाई पुन नाम गरिएको नरकबाट रक्षा गर्दछ त्यो नै पुत्र अर्थात् वास्तविक छोरो हो भन्ने मेरो अर्थ ज्ञान पनि आज बेकार नै हुनेछ। त्यसकारण आफ्ना पूर्वजन्मका पितालाई उपकार गर्दछु भन्ने निश्चय गरेर नै हे राजन दृढधनुवा त्यो सुगाले त्यस्तो वचन बोलेको थियो। हे पापरहित निष्पाप राजा, तिमीले जो कुरा सोध्यौ यस्ता प्रकारले यो सब वृत्तान्त मैले बताइदिएँ। अब यसपछि म सारा पाप नाश गर्ने सरयू नदी जान्छु। अनि नारायणले भन्नुभयो, यस्ता प्रकारले धेरै समयसम्म ती प्रख्यात यशस्वी राजा दृढधनुवाको पूर्वजन्मको चरित्र बताएर जान थालेका वाल्मीकि मुनिलाई नम्रतापूर्वक प्रार्थना गरेर असङ्ख्य पुण्य भएका ती राजाहरूका पनि राजा अधिराज दृढधनुवाले वाल्मीकि मुनिलाई ढोक्दै सोधे। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे वाल्मीकिनोक्त दृढधन्वोपाख्याने पुरुषोत्तम मास महात्म्य कथनम नामैकोनविंशतितो अध्याय समाप्तम। श्री पुरुषोत्तम कथा अध्याय 20। सुतजीले भन्नुभयो, हे ऋषि ब्राह्मण हो, नारायणको मुखारविन्दबाट राजा दृढधनुवाको पूर्वजन्मको वृत्तान्त सुनेर तृप्त नभएका नारदले फेरि मुनि नारायणलाई सोध्नुभयो। नारदले भन्नुभयो, हे तपोधन तपस्वी नारायण, तब महाराज दृढधनुवाले ती मुनिश्रेष्ठ वाल्मीकिलाई के भने त्यो कुरो विस्तारपूर्वक विनीत मलाई बताउनुहोस्। अनि नारायणले भन्नुभयो, हे नारद, महाराज दृढधनुवाले अत्यन्त बुद्धिमान मुनिश्रेष्ठ वाल्मीकिलाई विनयपूर्वक हात जोडेर जो भने म त्यो बताउँछु, लौ सुन। दृढधनुवाले भने, हे मुनि, मोक्षको इच्छा गर्ने मनुष्यहरूले यो पुरुषोत्तम महिनाको सेवा व्रत कसरी गर्नुपर्दछ, कसको कसको पूजा गर्नुपर्दछ, के दान गर्नुपर्दछ, यसको विधि के हो, सारा जनताको कल्याणका लागि यो सब कुरो मलाई बताइदिनुहोस्। किनकि तपाईँ जस्ता महात्माहरू सारा संसारको कल्याणका लागि पृथ्वीभर भ्रमण गर्नुहुन्छ। यो पुरुषोत्तम महिना साक्षात् आफै नै पुरुषोत्तम भगवान हुनुहुन्छ। त्यसमा गर्नुपर्ने कार्य गर्यो भने ठुलो पुण्य प्राप्त हुन्छ भन्ने कथन मैले तपाईँकै मुखारविन्दबाट राम्रोसँग सुनिसकेको छु। पूर्वजन्ममा म ब्राह्मण श्रेष्ठ सुदेव भएर मरेर बहुरिएको छोरोलाई देखेर पछि विधिपूर्वक पुरुषोत्तम महिनाको सेवा व्रत पूजन आदिमा संलग्न भएको थिएँ। हे ब्राह्मण देवता, त्यतिखेर पुत्र शोकले गर्दा बेहोस रहेकोले हमेसै भोग प्यासै रहेको मेरो त्यो पुरुषोत्तम महिना नजानी बितेको थियो रे। पत्तै नपाइकन हुन गएको पुरुषोत्तम महिनाको सेवाको पनि यस्तो फल प्राप्त भयो कि मरेको छोरो बौरियो। पछि हरि भगवानले भनेपछि अनौठो पुरुषोत्तम महिनालाई मैले विधिपूर्वक सेवा गर्न थालेँ। हे तपोधन तपस्वी ऋषि, यस जन्ममा त्यो सब कुरो मलाई याद छैन, भुसुक्क बिर्सिएँ। त्यसकारण यो पुरुषोत्तम महिनाको पूजाको विधान विस्तारपूर्वक मलाई फेरि बताइदिनुहोस्। अनि वाल्मीकिले भन्नुभयो, ब्रह्म मुहूर्त सूर्योदयभन्दा 1 घण्टा पहिल्यै उठेर परब्रह्म भगवानलाई सम्झनु अनि ठुलो भाँडामा पानी लिएर नैऋत्य दिशामा जानु। पुरुषोत्तम महिनाको सेवा व्रत गर्ने व्यक्तिले दीर्घ सङ्केत गर्नको लागि गाउँबाट निकै टाढा जानु। दिनमा पनि साँझमा पनि कानमा जनाई बेरेर अनि उत्तरतिर मुख गरेर दीर्घ सङ्केत गर्ने ठाउँलाई झारले ढाकेर कुनै वस्त्रले शिर छोपेर टम्म मुख बन्द गरेर नबोलिकन नथुकिकन र सास नफेरिकन दीर्घ सङ्केत गर्नु। यदि रातमा भए दक्षिणतिर मुख गरेर बस्नु। उड्दा आफ्नो लिङ्ग छोपेर उठ्नु र शुद्ध माटो लिएर अल्छी नमानिकन हातको दुर्गन्ध हटाउने गरी हात शुद्ध गर्नु। शुद्ध गर्दा जनेन्द्रियमा 1 पल्ट, गुदद्वारमा 5 पल्ट, देब्रे हातमा 3 पल्ट अनि दुवै हातमा 10 पल्ट, दुईटै पैतालामा 14 पल्ट माटो लगाउँदै धुँदै यसलाई शुद्ध गर्नु। यसैलाई गार्हस्थ शौच अर्थात् गृहस्थाश्रमीहरूको शुद्ध गराई भनिन्छ। यस्ता प्रकारले शौच गरेर मात्र अर्थात् माटो र पानीले हात पाउ धोएर मात्रै अरू काम गर्नु। कुनै पनि तीर्थमा त्यस प्रकारको शौच नगर्नु। गर्नै परे तीर्थबाट
पानी निकालेर तीर्थ बाहिर जानु, 2 हात गहिरो र त्यति नै छोडेर त्योभन्दा कम गहिरो र फराकिलो डोबरोबाट पानी नउबाइकन त्यसैमा शौच गर्यो भने पछिबाट तुरुन्त त्यो पानी सिनित्त हुने गरी बाहिर बगाइदिनु पर्छ, नत्र भने त्यो तीर्थ नै अशुद्ध हुन्छ। पुरुषोत्तमको सच्चा व्रत गर्ने व्रतालुले यस्ता प्रकारले शौच शुद्ध हुने काम गर्नु। त्यसपछि शुद्ध जलले जमिनमा 16 पल्ट वा 12 पल्ट कुल्ला गर्नु। पिसाब फेरिसकेपछि चाहिँ गृहस्थीले 8 पल्ट अथवा 4 पल्ट कुल्ला गर्नुपर्दछ। त्यसपछि उठेर उभिएर दुवै आँखा पखालेर त्यसपछि दतिवन गर्नु र मन्त्र राम्रोसित उच्चारण गरेर मात्रै दतिवन लगाउनु। दतिवन मन्त्रेण मन्त्र, हे वनस्पति दतिउन, मलाई तिमी आयु, बल, यश, वर्ष, प्रजा, पशु, वसु, धन, ब्रह्मज्ञान, मेधा देऊ भनी उपमार्गको या भयरको किरा नलागेको सलक्क परेको 12 अमल लामो अनि कान्छी औँला जति मोटो र मोटोपट्टिको टुप्पोमा कुची बनेको दतिउनले दाँत माझ्नु। आइतबारमा दतिउन लगाउनु मनाइ छ, तसर्थ 12 पल्ट कुल्ला गरेर मुख शुद्धि गर्नु। त्यसपछि आचमन गरेर राम्रोसित जिउ मली बिहानको स्नान गर्नु। नुहाइसकेपछि तुरुन्तै त्यही तीर्थका देवताहरूलाई जल अर्पण गर्नु। सोझै समुद्रमा गएर मिल्ने नदीमा नुहाउनु उत्तम बताइएको छ। बाबलीमा, कुवामा, पोखरीमा नुहाउनुलाई विद्वानहरूले मध्यम बताएका छन्। घरमा नुहाउनुलाई सामान्य स्नान कहिएको छ, त्यस्तो स्नान गृहस्थीहरूलाई मात्र कहिएको छ। नुहाइसकेपछि शुद्ध सेता 2टा वस्त्र तलमाथि पहिरेर पढेको जान्ने ब्राह्मणले चाहिँ काँधमा सेतो गम्छा सधैँ राख्ने गर्नुपर्दछ। त्यसपछि पवित्र ठाउँमा पूर्वमुख वा उत्तरमुख भई बसेर टुप्पी सिधा पारी अनि दुवै घुँडाको भित्र पार्ने गरी दुवै हात राख्नु। त्यसपछि दाहिने हातको साइली औँलामा कुशको पवित्र पहिरिनु र त्यसै पवित्र सहितको हातले आचमन गर्ने काम गर्नु र हात पखाल्नु। यस्तो गर्दा त्यो पवित्र जुठो हुँदैन, किन्तु लगाएको लाई केही खायो भने पवित्र जुठो हुन्छ, तसर्थ त्यस्तो पवित्र त्यागिदिनु। आचमन गरिसकेपछि गोपीचन्दनको माटोले निधारमा टीका लगाउनु। यो टीका ठाडो होस्, सोझो होस्, राम्रो होस्, लौरो ठड्या जस्तो होस्। टीका ठाडो होस् अथवा 3 धर्से तेस्रो होस्, त्यसको बिचमा खाली ठाउँ राखियोस्। ऊर्ध्वपुण्ड र ठारोमा लक्ष्मीका साथ हरि भगवान स्वयं रहनुहुन्छ। त्रिपुण्ड र 3 धर्से तेर्सोमा साक्षात् महादेव नै उमाका साथ सदा सर्वदा निवास गर्नुहुन्छ। बिचमा खाली नभएको ठाडो वा तेर्सो पुण्ड र टीकालाई त विद्वानहरूले कुकुरको खुट्टो समान कहिएको छ। यी बाहेक अरू रङको टीका त्यागिदिनु अर्थात् नलगाउनु। गोपीचन्दनको माटोले दुवै पाखुरामा, छातीमा शङ्ख, चक्र, गदा, पद्मको चिन्ह धारण गर्नु। यसलाई सारा पापहरू नाश गर्ने तथा पूजाको एउटै अङ्ग भनिएको छ। जुन मान्छेका शरीरमा शङ्ख, चक्र आदि चिन्ह, डामहरू देखा पर्दछन् त्यो मान्छेलाई मान्छे नठान्नु, त्यो त सदा सर्वदा साक्षात् भगवान हरिकै शरीर तुल्य हो भन्ने ठान्नु। जो मनुष्य सधैँभरि दिनौँ आफ्नो शरीरमा शङ्ख, चक्र आदि चिन्हहरू हर हमेशा धारण गर्दछ, त्यस मनुष्यले गरेको उसको पाप त पुण्यहरूमा परिणत भइदिन्छ। जुन मनुष्यको शरीर नारायणका आयुध हतियारहरू शङ्ख, चक्र, गदा, पद्मले अङ्कित रहन्छ, करोडौँ पापले युक्त भएका भए पनि त्यसलाई यमराजले केही गर्न सक्दैनन्। त्यसपछि प्राणायाम गरेर सन्ध्या वन्दना जप गर्नु। प्रातःकालको मन्त्र जप विधिपूर्वक तारा रहँदै अथवा तारा देखिँदै गर्नुपर्दछ, यानि जप्नु पर्दछ। जबसम्म सूर्य देखिँदैन अर्थात् सूर्य उदाउँदैन तबसम्म गायत्री मन्त्र जपिरहनु पर्दछ। त्यसपछि पानी हातमा उठाएर सावित्रेस्तो, वैष्णव्यौ आदि सूर्योपस्थानका लागि पवित्र मन्त्रहरूले सूर्यको उपासना गर्नु। त्यस्तै बेलुकाको सन्ध्या चाहिँ पहेँला घामदेखि सूर्य नअस्ताएसम्म पश्चिममा फर्केर जप्नु। उपासना गर्दा चाहिँ सोझो भई उभिएर भुइँमा टेकी घोडा नखुम्च्याई आफ्ना दुवै घोडालाई टाउकाले ढोग्नु पर्दछ र उभिएर हात जोडी यस्य स्मृत्या च नमोक्त्या तपोयज्ञ क्रियादिषु न्यूनम सम्पूर्णताम याति सद्यो वन्दे तम अच्युतम पढेर जो कमी रहेको छ त्यसलाई यस मन्त्रले पूर्ण गर्नु। जो द्विज, ब्राह्मण, क्षत्रिय, वैश्य विधिपूर्वक श्रद्धाका साथ सन्ध्या जप गर्दछ त्यसलाई तीनै लोकमा नपाइने कुरा केही छैन। दिनको प्रातकालमा जो यो गर्नुपर्ने कुरो भनियो त्यसलाई यसै गरी सबै काम गरेर रोजै दिनहुने हरि भगवानको पूजा सेवा गर्नु। धोइ पखाली गरेको अथवा लिपेको शुद्ध पवित्र ठाउँमा शान्त पवित्र भएर नियमपूर्वक पूर्व फर्केर बसी
अगाडि गाईको गोबरले नै बाटुलो मण्डल वेदी बनाएर त्यसमाथि व्रत सिद्धिका लागि चामलको पिठोले अष्टदल कमल बनाउनु र सुनको या चाँदीको या तामाको अथवा माटोको नै भए पनि बलियो नयाँ नकुच्चिएको नचुइने माझेको शुद्ध कलश त्यस अष्टदलीय वेदिका माथि थाप्नु र त्यसमा शुद्ध पवित्र तीर्थहरूबाट ल्याइएका कल्याणकारी जल टम्म भरेर कलशको मुखमा विष्णु भगवान अनि घाँटीमा शिवजी मजासित बस्नुभएको छ। त्यसको भित्र फेदीमा ब्रह्माजी रहनुभएको छ र भित्र माझमा मातृका गणहरू रहन्छन् भनिएको छ। कलशको भित्र कोणमा सारा समुद्रहरू अनि 7 द्वीप टापु भएको वसुन्धरा पृथ्वी तथा ऋग्वेद अनि यजुर्वेद सामवेद त्यस्तै अथर्ववेद यी सबै नै आआफ्ना अङ्गहरू व्याकरण आदिका साथ यस कलशमा रहन् भनी यस्ता प्रकारले थापेर त्यसभित्र तीर्थहरूलाई बोलाउनु र त्यसभित्र बसाउनु। चन्दन अक्षता फुल्ली कलशको मुखमा छोइरहेर सारा पापहरू तथा दुष्कर्महरू नाश गरिदिने गङ्गा गोदावरी त्यस्तै कावेरी अनि सरस्वती यी सबै मेरा शान्तिका लागि यस कलशभित्र आउन् भनेर प्रार्थना गर्नु। त्यसपछि त्यस कलशलाई ती मन्त्र पाठपूर्वक चन्दन अक्षताहरूले नै तथा नैवेद्यहरूले तथा त्यस समयमा हुनेवाला फल फूल आदि उपचारहरूले राम्रोसित पूजा गरेर त्यस कलशमाथि पहेँलो वस्त्र बेरेको तामाको थाली वा कुनै पात्र राख्नु र त्यस पात्रमाथि सुनको राधाले सहित भएको हरिको प्रतिमा राख्नु अर्थात् राधा कृष्णको प्रतिमा राख्नु। त्यो प्रतिमा सुनले बनाइएको राधा सहित भगवान पुरुषोत्तम अर्थात् श्रीकृष्ण हुनुपर्दछ। अनि भक्तिमा तल्लीन भएर श्रद्धा भक्तिका साथ विधिपूर्वक त्यसै प्रतिमाको पूजा गर्नुपर्दछ। किनकि पुरुषोत्तमको महिनाको देवता स्वामी स्वयं पुरुषोत्तम भगवान राधापति भगवान कृष्ण नै हुनुहुन्छ। तसर्थ पुरुषोत्तम महिना लागेपछि उनै पुरुषोत्तम भगवान श्रीकृष्णको विशेष प्रकारले पूजा गर्नुपर्दछ। संसार सागरमा चुर्लुममा डुबेकोलाई उहाँले निश्चय नै उतार्नुहुन्छ। त्यस्ता भगवानलाई कुन चाहिँ मनुष्यले लोकमा पूजा नगर्ला र? जीवनमा एकपल्ट नासिए पनि वासस्थान धन फेरि मिल्छ, छोराछोरी फेरि मिल्छन्, घर फेरि मिल्छ, शुभ अशुभ कर्म पनि फेरि फेरि मिलिरहन्छन्, तर शरीर फेरि फेरि पाइन्न। त्यस्ता प्रकारको शरीरको रक्षा गर्नु नै धर्मका लागि हो अनि धर्म ज्ञानका लागि नै हो। किनकि ज्ञानले मोक्ष सुलभ हुन्छ, त्यसकारण धर्म अवश्य गर्नुपर्दछ। यो शरीर रूपी वृक्षको फल सनातन ननासिने धर्म हो। यसकारण जुन शरीर धर्मले हिँड्छ त्यो शरीर फल नफल्ने रुख जस्तै बेकार हो। अन्तकालमा सहायताका लागि न त आमा नै हुन्छन्, न त स्त्री, न त छोराछोरी नै हुन्छन्, न त बाबु नै हुन्छन्, न त सहोदर दाजुभाइ नै हुन्छन्, न त धन नै हुन्छ। केवल धर्म मात्रै साथमा रहन्छ। वृद्ध अवस्था बुढियाई त बगिनी जस्तै डरलाग्दी हुन्छन् अनि रोगहरू चाहिँ शत्रु जस्तै हमेसा सताउने हुन्छन्। आयु चाहिँ पाल परेको भाँडोबाट दुध या पानी चुए झैँ प्रतिदिन चुइँदै जान्छ। जलको तरङ्ग जस्तै लक्ष्मी चञ्चल छिन्। युवा अवस्था चाहिँ फुल जस्तै चाँडै ओइलाउनेवाला छ। सांसारिक विषय सुखहरू चाहिँ सपनाका सुख जस्तै क्षणिक छन्। तसर्थ यी सबै नै बेकार छन्। चित्त चञ्चल छ, वित्त धन पनि चञ्चल छ, सांसारिक सुख सब चञ्चल छन्। यस्तो जानेर सांसारिक विषय बाँच्नमा आसक्त नभइकन विरक्त भावले रहेर धर्म कर्ममै लागि परेको हुनुपर्छ। जस्तै सर्पले आधा निलिसकेको भ्याकुतो पनि अगाडि आएको झिँगालाई खान चाहन्छ, त्यसै गरी आधा आयुले निलिसकेको जीव पनि अरूलाई पिरेर धन हत्याउन लागि परेको हुन्छ। आश्चर्य छ कि मृत्युले निल्न आँटिसकेको उमेरको पुरुषको मन पनि किन सुख पाउन रमाउँछ? त्यसका लागि त बध स्थानमा लगिएको चाहिँ सारा सुखको आशा व्यर्थ नै हुनुपर्ने हो। धर्म गर्नका लागि जब मन लाग्छ त्यतिखेर धन हुँदैन, जब धन हुन्छ त्यतिखेर धर्ममा मन जाँदैन। जब चित्त मन तथा वित्त धन दुवै हुन्छन् त त्यतिखेर दान दिने सत्पात्र मिल्दैन। त्यसकारण यी तीनैवटा जब उपलब्ध हुन्छन् सम्भव भएसम्म त्यसै बेला विचार नगरिकन हत्तनपत्त जुन धन छ जुन कुराहरू छ त्यसले भगवानको सेवा गर्नु र यही बुद्धिमत्ता हो। धेरै खर्च गरेर गरिने धर्महरू हजारौँ छन्। पुरुषोत्तम महिनामा थोरै धनले ठुलो धर्म गर्न सकिन्छ। यसमा केवल स्नान दान गर्नु र भगवान कृष्णको कथा सुन्नु अनि हरिभक्ति गर्नु, हरिको कीर्तन गर्नु, हरिका लीलाहरू सुन्नु र यति मात्रै गरिए पनि सद्धर्मले ठुलो भयबाट रक्षा गर्दछ। जस्तै गङ्गा नै ठुलो तीर्थ हो, कामदेव नै ठुला धनुर्धारी हुन्, विद्या नै ठुलो धन हो, गुणहरू नै रूप हो। त्यस्तै नै सबै महिनाहरूमा उत्तम महिना पुरुषोत्तम महिना हो र यो साक्षात् पुरुषोत्तम भगवान श्रीकृष्णकै रूप हो। यद्यपि यो महिना उहिले सबै शुभ कार्यहरूमा तथा यज्ञ आदि कर्महरूमा अत्यन्त निन्दा गरिएको थियो।
तथापि पछि भगवानका कृपाले साक्षात् भगवानकै नामले पृथ्वी तलमा प्रख्यात भयो। जस्ता प्रकारले हात्तीले टेकेको पाइलामा अरू सबै प्राणीहरूको पाइला विलिन हुन्छ, त्यसै प्रकारले सारा धर्महरू अनि कीर्तनहरू सबै नै पुरुषोत्तममा विलिन हुन्छन्। जस्ता प्रकारले अरू समस्त थरी थरीका रुखहरू कल्पवृक्ष समान छैनन्, अनि जस्तै पृथ्वी तलमा चिन्तामणिका समान अरू रत्न छैनन्, तथा कामधेनु जस्ता अरू गाई छैनन्, राजा समान अरू पुरुष छैनन्, वेदका समान अरू समस्त शास्त्रहरू हुँदैनन्, त्यस्तै अरू भयभरका पुण्यकालहरू यो पुरुषोत्तम महिनाको पुण्यकालको तुलना गर्न सक्दैनन्। यस महिनाको बराबरी गर्ने अरू कुनै पनि महिना छैन र हुन पनि सक्दैन। पुरुषोत्तम महिनाका भगवान पुरुषोत्तम श्रीकृष्ण नै हुनुहुन्छ। त्यसकारण श्रद्धा भक्तिपूर्वक पुरुषोत्तम भगवानको पूजा गर्नुपर्दछ। शास्त्र जान्ने, विद्वान, निपुण, शुद्ध वैष्णव, सधैँ साँचो बोल्ने ब्राह्मण श्रेष्ठलाई बोलाएर मात्रै पुरुषोत्तम मासको पूजा गराउनु पर्दछ। हृदयमा रहेको काम, क्रोध, लोभ, मोह, माद, मात्सर्य रूपी ठुल्ठुला समुद्रहरूलाई नागेर पारिजान जो चाहन्छ, उसले यस भारतवर्षमा ती आदिदेव देवताका पनि देव परमदेव परात्पर भगवान श्रीकृष्णलाई राम्रोसित पूजा गर्नुपर्दछ र उहाँको पुरुषोत्तम महिनाको पनि राम्रोसित पालना गर्नुपर्दछ। यस प्रकार श्री पुरुषोत्तम मास महात्म्य कथा अन्तर्गत अध्याय 20 को कथा समापन भयो। समादरणीय भक्त सज्जन, आजको यस कथा प्रसङ्गमा पुरुषोत्तम मासको पूजा गर्ने विधिको बारेमा वर्णन गरियो। तर यहाँ वर्णित केही विधिहरू अहिले वर्तमान समयमा अभ्यास गर्नको लागि अत्यन्त गाह्रो रहेको धेरै महानुभावहरूले पनि महसुस गर्नुभयो होला। निश्चित रूपले यी केही विधिहरू छन् जुन विधि यस कलियुगको लागि अभ्यास गर्नको लागि अथवा तिनको अनुष्ठान गर्नको लागि भनिएको छैन। यस कलियुगको लागि त हरेर नाम हरेर नामैव केवलम कलो नास्त्यैव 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 गतिरन्यथा। समस्त शास्त्रहरू, समस्त वेदमा यही कुराको सिफारिस गरिएको छ कि यो कलियुगमा भगवत प्राप्तिको एकमात्र उपाय भनेको भगवान कृष्णको नामको कीर्तन गर्नु, हरिको नामको कीर्तन गर्नु, जप गर्नु, र यसलाई नै यो कलियुगमा सबैभन्दा परम अनुष्ठान, परम विधि बताइएको छ। त्यसकारण अन्य विधिहरू अथवा अन्य उपासना पद्धतिहरू हामीहरूले फलो गर्न सकौँला नसकौँला त्यो आफ्नो ठाउँमा छ। तर हरिनाम भने हामीहरूले जुनसुकै व्रत, जुनसुकै अनुष्ठान अथवा जुनसुकै शुभ कार्यमा पनि जप गर्न सक्दछौँ, कीर्तन गरिरहन सक्दछौँ र हामीहरूले त्यसबाट परम लाभ प्राप्त गर्दछौँ। अर्थात् श्री श्री राधाकृष्णको चरण कमल हामीहरूले प्राप्त गर्दछौँ, जुन पुरुषोत्तम मासको व्रतको अन्तिम फल हो। श्री राधे, हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।